प्रसन्न म राजनीतिमा रहन्छु, यो देशको ढुकुटीबाट कसैलाई एक रुपियाँ लुट्न दिन्न यो बाचा म गर्न चाहन्छु। म माथि फेरि प्रचण्डमाथि लाग्यो अर्को मुद्दा, के प्रचण्डलाई जेल होला त? सब जानकारी। चितवनवासी जनतालाई फेरि एकपटक असल नेता छान्ने अवसर आउँदैछ डाक्टर तोसीमा कार्की। मध्य रातमा रक्सी खाएर गाडी हुइकाउँदा नारायणीमा गाडी खस्यो। मलेसियामा भएको सडक दुर्घटनामा एक नेपालीको मृत्यु। वीरेन्द्रनगरमा 30 वर्षीय युवक सब फेला। धरोटीमा छुटे बिन्दवासिनी म्युजिकका सञ्चालक रेग्मी। काकाले बोकेको बन्दुक पड्किँदा भतिजको मृत्यु। ज्योति मगरले अपशब्द बोल्दै ज्ञानेन्द्र साईलाई फेसबुकमा गरिन् गाली, त्यसपछि ज्ञानेन्द्र साईले दिए यस्तो जवाब। र नेपालमा राष्ट्रपति र उपराष्ट्रपतिको तलब कति हुन्छ, के सुविधा पाइन्छ त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन सबैभन्दा पहिला मलेसियातर्फ लागौँ, त्यसपछि बाँकीको अपडेटतर्फ। दर्शकबिन, सडक दुर्घटनामा परेर मलेसियामा एक नेपालीको मृत्यु भएको छ। सोमबार बिहान करिब 6 बजेतिर साथीलाई कामस्थलमा जोड्न जाने क्रममा दाङ घर भएका करिब 35 वर्षीय रूपचन्द केसीको कारको ठक्करबाट घटनास्थलमै मृत्यु भएको हो। केसी विगत 3 वर्षदेखि मलेसियामा सुरक्षा गार्डको रूपमा काम गर्दै आएका थिए। नेपालबाट नयाँ गएका साथीलाई कामस्थल देखाउन सडक पार गर्ने क्रममा कारले ठक्कर दिएको उनीसँग कोठामा बस्ने उनका साथीले जानकारी दिए। हामी बस्ने होस्टेलमा उहाँको ड्युटी थियो, अर्को साथीले काम गर्ने स्थल थाहा नभएकाले ठाउँ देखाउन सडक पार गर्ने क्रममा कारले ठक्कर दिएको हो साथीले भने। बीच सडकमै उनलाई ठक्कर दिएपछि केसीको घटनास्थलमै मृत्यु भयो। परैले शव उठाएर अस्पताल लगेको छ। उनको घर दाङ भए पनि अन्य ठेगाना पहिचान होइन सकेको उनीसँगै बस्दै आएका नेपालीले बताएका छन्। त्यस्तै दर्शकबिन, नारायणी नदीको पुल छेउमा गाडी खसेको छ। पश्चिमबाट पूर्व जाना आउँदै गरेको लु 2C1570 नम्बरको टाटा गाडी नदी किनारमा खसेको हो। इलाका प्रहरी कारलाई गैडाकोटका प्रहरी निरीक्षक रीता पौडेलले मध्यरातमा रक्सी सेवन गरेका चालकले गाडी हुइकाउँदा दुर्घटना भएको बताउनुभयो। दुर्घटनामा मानवीय क्षति भएको छैन, गाडीलाई केरेनको सहायकताले बाहिर निकालिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले चितवनवासी जनताले फेरि एकपटक असल नेता छान्ने अवसर पाउन लागेको बताएकी छिन्। भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै कार्कीले कानुनी झमेलाका कारण जनताले फेरि एकपटक राष्ट्रपतिका उम्मेदवारलाई अनुमोदित गर्नुपर्ने अवस्था आएको बताएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरूले असल नेतृत्व दिन नसक्ने भन्दै कार्कीले वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रपतिका उम्मेदवारहरूलाई चितवनका जनताको अमूल्य मत पुनः प्राप्त हुने विश्वास व्यक्त गरिन्। नागरिकता मुद्दामा सर्वोच्चले रवि लामिछानेको सांसद पद खारेज गरिदिएपछि चितवन क्षेत्र नम्बर 2 मा यही वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। त्यस्तै दर्शकबिन, केही समय अगाडि ज्ञानेन्द्र साईले ऋषि धमालासँग दिएको अन्तर्वार्तालाई लिएर गायिका ज्योति मगरले अपशब्द बोल्दै ज्ञानेन्द्र साईलाई गाली सहित एक स्टार्टर लेखेकी छिन्।
उक्त अन्तर्वार्ता जसमा ज्ञानेन्द्र साईसँग ऋषि धमलाले अन्तर्वार्ता लिँदा विभिन्न प्रश्नहरू गरेका थिए। यसै क्रममा उक्त अन्तर्वार्तालाई लक्षित गर्दै ज्योति मगरले आफ्नो फेसबुकमा स्टार्टर लेखेकी हुन्। उनले लेखेकी छिन्, बाफ्रे ज्ञानेन्द्र साईजीले ऋषि धमलाजीलाई प्रश्न गरेको नेपाल कले बनाएको जवाब दिनुहोस् रे। यस्ता यस्ता नेता जो जले आफूलाई बौद्धिक महान र राष्ट्रवादी ठान्छन्, बढै देश राजाले बनाएको रे भनेर उहाँले एकदम अपशब्द भनेकी छिन्। त्यस्तै दर्शकबिन बहालवाला राष्ट्रपति तथा उपराष्ट्रपतिले मासिक पारिश्रमिक आवास सुरक्षाकर्मी इन्धन सञ्चार चाडपर्व खर्च उपचार खर्च विवाह सुविधा विज्ञ सम्बन्धी व्यवस्था निजी सचिवालय लगायत सेवा सुविधा पाउने गर्छन्। ती सेवा सुविधा उपलब्ध गराउन राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 व्यवस्था गरिएको छ। उक्त ऐनले मासिक पारिश्रमिक अन्य सेवा सुविधाको व्यवस्था गरेको छ। ऐन अनुसार बहालवाला राष्ट्रपतिले पारिश्रमिक बापत महिनाको 1,50,450 रुपियाँ पाउँछन्। राष्ट्रपतिका लागि पोसाक भत्ता वार्षिक 25,000 रुपियाँ दिने व्यवस्था हुन्छ। उपराष्ट्रपतिले भने मासिक पारिश्रमिक 1,08,030 रुपियाँ तथा पोसाकका हकमा वार्षिक 20,000 भत्ता बुझ्ने गर्छन्। राष्ट्रपति उपराष्ट्रपतिलाई मासिक पारिश्रमिक बराबर अतिरिक्त रकम दिने व्यवस्था गरे पनि गरिएको छ। उक्त रकम भने अतिथि सत्कार तथा भइपरि आउने खर्च शीर्षक अन्तर्गत छुट्याइन्छ। राष्ट्रपति तथा उपराष्ट्रपतिले स्वदेशमा अस्पताल भर्ना भई उपचार गराउँदा वा नेपालमा उपचार हुन नसक्ने भई मेडिकल बोर्डको सिफारिसमा विदेशमा गई उपचार गराउँदा लागेको खर्च नेपाल सरकारले बेहोर्ने व्यवस्था ऐनमा उल्लेख गरिएको छ। जसअनुसार राष्ट्रपति वा उपराष्ट्रपति अस्पतालमा भर्ना भई उपचार गराउँदा कुरुवा बस्नुपर्ने भए त्यस बापत 3 जनाको सम्मको खर्च नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था ऐनमा गरिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको उपचार खर्च बापतको रकम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रपति वा उपराष्ट्रपति भर्ना भएको अस्पताललाई भुक्तानी गर्ने व्यवस्था ऐनमा गरिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको आवासका लागि नेपाल सरकारबाट सरकारी घरको बन्दोबस्त गरिनेछ। घरको मर्मत र सवार नेपाल सरकारबाट हुनेछ तथा घरमा घरका लागि उपयुक्त फर्निचरको व्यवस्था नेपाल सरकारबाट हुनेछ भनी ऐनमा उल्लेख गरिएको छ। सुर्खेतमा एकजना युवकको शव फेला परेको छ। मङ्गलबार साँझ वीरेन्द्रनगर 10 बुधबुढी टोलमा एकजनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शवको पहिचान भने भइसकेको छैन। युवकको घाँटीमा धारिलो हतियार प्रहार भएको देखिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायक उपेक्षक डिएसपी लक्ष्मण शाहीले जानकारी दिए। उनका अनुसार मङ्गलबार बेलुका 5 बजे शवको बारेमा प्रहरीलाई सूचना पुगेको थियो। कोवलपुरबाट तालिम प्राप्त कुकुरसहितको अनुसन्धान टोली घटनास्थलमा आउन लागेको शाहीले बताए। शवको पहिचान हुन सकेको छैन। कुकुर सहितको थप टोली कोहलपुरबाट आउने भएकाले प्रहरी घटनास्थलमा छ। उनले भने अनुसन्धान टोली आइसकेपछि शव उठाउने तयारी गरिएको डिएसपी शाहीले बताए। त्यस्तै दर्शकबिन डोटीमा जीप दुर्घटनामा घाइते भएकी महिलाको उपचारको क्रममा मृत्यु भएको छ। दिपालय सिलगढी नगरपालिका 6 सिलगढीदेखि दिपालय जाँदै गरेको SU-1001J1559 जीप दुर्घटना भएको थियो। उक्त दुर्घटना हुँदा एकजनाको मृत्यु र 5 जना घाइते भएका छन्। दुर्घटनामा गम्भीर घाइते भएकी दिपालय सिलगढी नगरपालिका 7 की 65 वर्षीय धौली देवी विष्टको मृत्यु भएको हो। उनी र 32 वर्षीय विष्णु बोहराको उपचारको लागि हेलिकप्टरबाट नेपालगञ्ज मेडिकल कलेज रिफर गरिएको थियो। त्यही उपचारको क्रममा धौली देवीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। घाइते 9 वर्षीय
टंक कुमारी उपाध्याय 24 वर्षीय दुर्गा देवी विष्ट लगायत 3 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन सुर्खेतमा 1 जना युवकको शव फेला परेको छ। मंगलबार साँझ वीरेन्द्र नगर 10 बुद्ध बुढी टोलमा 1 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शवको पहिचान भने भइसकेको छैन। युवकको घाँटीमा धारिलो हतियार प्रहार भएको देखिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायक प्रवक्ता डिएसपी लक्ष्मण साईले जानकारी दिनुभयो। उनका अनुसार मंगलबार बेलुका 5 बजे शवको बारेमा प्रहरीलाई सूचना पुगेको थियो। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले उपराष्ट्रपति निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वार राम प्रसाद यादवलाई मत नदिने भएको छ। राष्ट्रपतिमा गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिएको रासोपाले उपराष्ट्रपतिमा यादवलाई मत नदिने भएको हो। रासोपाका एक नेताले भने हामीले उपराष्ट्रपतिमा पुरुष उम्मेद्वारलाई मत दिँदैनौँ। राष्ट्रपति पुरुष भइसकेपछि उपराष्ट्रपति महिला हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। रासोपाले उपराष्ट्रपतिका महिला उम्मेद्वार एमालेकी अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी ममता झामध्ये कसलाई मत दिने खुलाएको छैन। एमाले उम्मेद्वार साक्यलाई भोट दिने सम्भावना बढिरहेको रासोपाका ती नेताले बताएका छन्। जसपाका उम्मेद्वार यादवलाई काङ्ग्रेस माओवादी र एकीकृत पनि सर्मथन छ। गठबन्धन सम्बन्ध लोसपा र नाउपाले जनमतकी उम्मेद्वार झालाई सर्मथन गरेको अवस्था छ। त्यस्तै दर्शकबिन सल्यानमा भरुवा बन्दुक पड्किँदा 1 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार सोमबार बेलुका वनगाड नगरपालिका 9 सहराका 40 वर्षीय आइते राउतले बोकेको भरुवा बन्दुक पड्किँदा उनका भतिजा 16 वर्षीय चित्रबहादुर राउतको मृत्यु भएको हो। काका भतिजा सोमबार बेलुका शिकार खेल्न भनेर भरुवा बन्दुकसहित नजिकैको बाहुन डाँडा जङ्गलमा गएका थिए। आइते राउतले बोकेको उक्त बन्दुक पड्किँदा चित्रबहादुरको पेट र घाँटीमा गोली लागेको थियो। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता प्रहरी निरीक्षक सन्तोष खनालका अनुसार अन्दाजी 5 बजेतिर उक्त घटना भएको थियो। घटना लगत्तै चित्रबहादुरले उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत लगिएको थियो। उनलाई अस्पताल लैजाँदै गर्दा बाटोमा ओरघाट भन्ने ठाउँमा मृत्यु भएको प्रहरी निरीक्षक खनाले जानकारी दिए। घटना भएपछि अस्पताल लिन खोज्दा बाटोमै मृत्यु भएको रहेछ। मृत्यु भएपछि पुनः घरमै फर्काइएको थियो। खनालले भने प्रहरीलाई भने धेरै पछि राति खबर आएको हो। बन्दुक बोकेका काका नाता पर्ने आइते राउतलाई प्रहरीले मङ्गलबार नियन्त्रणमा लिएको छ। घटनापछि फरार भएका उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक खनालले बताए।